Lord, Darlago. नमस्ते सबैलाई, नमस्ते. हाय, हेलो, नमस्ते नमस्ते. मलाई चाहिँ डर लागिरहेछ अहिले. हामी झोलेङ पुलको माथि सबभन्दा अग्लो ठाउँमा छौँ अहिले. यो बागलुङको वान अफ द हाइएस्ट यो झोलेङ पुल होला, होइन? अर्को छ मेन, अर्को छ मेन, तर यो पनि ठुलो छ. यो बुढी के अरे बडीगार्ड भन्ने खोलामा भएको पुल रहेछ. बडीगार्ड गाउँपालिकामा पाउँदो रहेछ यो. ओके, र हामी अहिले छौँ बागलुङमा. भर्खरै हामीले राहत वितरण गऱ्यौँ अनि त्यहाँको मेयर, त्यहाँको वडा अध्यक्षलाई चाहिँ हामीले ह्यान्ड ओभर गरिदिउँ, किनभने उहाँहरूले चाहिँ हामीलाई जान दिनु भएन उता नगर के अरे गाउँपालिकासम्म. तर भोलि या पर्सि चाहिँ हामीसँगै जाने फेरि हामी कुरा भएको छ, होइन? तर हामीले चाहिँ अहिले आज ह्यान्ड ओभर चाहिँ गर्न पायौँ. त्यहाँ त्यस स्थानीय त्यहाँको पीडितलाई चाहिँ हामीले ह्यान्ड ओभर गर्न पाएनौँ. तर हामीले समय थिएर हामी रात बाँड्नको लागि आएको छौँ. नमस्ते सबैजनालाई. म यतिखेर बागलुङको ढोरपाटन भन्ने ठाउँमा छु र पल्सा र हाम्रो नेपाली लगायत हामी ढोरपाटनको यो बाढी पहिरोको लागि उद्धार गर्नको लागि अथवा रासन, नुन, तेल, लत्ता, कपडा लिएर आएका छौँ र त्यहाँ थोरै काम सम्पन्न गरेर हामी चाहिँ केही यता आएका छौँ. र विशेष म आज लाइभमा आउनु कारण आज मेरो एउटा गीत रिलिज भइरहेको छ. प्राय सबैजनाले गीतलाई माया गर्छ होला भन्न चाहन्छु. यतिखेर 200 जनाले हेर्दैनन्छ, 219 जना भइसक्नुभयो. हामी सबैजनाले माथि लिङ्क दिएको छु आशालाई माया गाईको भन्ने जो आदरणीय दाई राजन राज शिवकोटी र आदरणीय दाई राज राजेन्द्र थापा र रेखा दिजु र त्यसै गरी मसँग चाहिँ भएको छ एलिजा गौतम र यसलाई डिरेक्सन गर्नुभएको छ शिव दिपाले छौँ. यहाँ अलिकति नेटवर्क प्रब्लम छ गाइस, होइन? भनेको ठाउँमा नेटवर्क टिप्दैन. यहाँ हल्का 3G टिप्ने भएको हुनाले मैले थोरै लाइभ आएको छु. यही भन्नको लागि आएको छु कि घाँसालाई माया गाईको गीत रिलिज भइसकेको छ. माथि लिङ्क दिएको छु, सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु. र सबैजनाले हेलो हेलो एभ्रीवान भन्नुपर्छ, कुन ठाउँ पुग्नुभयो अहिले भन्नुपर्छ. हामी चाहिँ जुन ढोरपाटन नगरपालिका मेयरसँग चाहिँ हामी त्यो सामानहरू चाहिँ जुन केही क्यास र केही चामलहरू केही सबै कुराहरू त्यहाँ बुझाएर आएको छौँ. फेरि हामी भोलि पर्सिमा चाहिँ हामी फेरि उहीँ पीडित ठाउँमा जानेछौँ. आज चाहिँ सम्भव नभएको हुनाले आज चाहिँ हामीले सबै सामानहरू त्यहाँ राखेर आएको छौँ. मेयर साहबले भन्नुभएको छ एक दुई दिनमा हामी त्यहाँ बाटोको चाहिँ व्यवस्था गर्दैछौँ. त्यसपछि हामी सबैजना सँगै जाउँला भनेर हामी चाहिँ फेरि एक दुई दिन चाहिँ हामी गलकोटमै बस्ने र त्यहाँ गएर पीडितलाई भेटेर मात्रै हामी चाहिँ फर्किने भन्ने मा छौँ है गाइस. र त्यसै गरी सबैजनाले हेर्दै हुनुहुन्छ गाइस. म विशेष लाइफमा आउनु कारण चाहिँ आज एउटा गीत रिलिज छ सला माया गाईको भन्ने गीत, जुन गीत इनासी इन्टरटेनमेन्टबाट चाहिँ बजारमा आइरहेको छ. त्यतिखेर चाहिँ लगभग मैले लिङ्कमा माथि दिइसकेको छु, तपाईँ सबैजनाले हेरेर सेयर गर्नुहोला गाइस है. ओके, बाई बाई.
सबैजना टेक केयर, सेफ रहनुहोला, सबैजनालाई नमस्ते भन्न चाहन्छौँ। र हामी सामाजिक कामको लागि यहाँ आएको छौँ। यहाँ बागलुङको धरपाटनमा ठुलो पहिरो गएको छ, त्यो पहिरोमा पीडितहरूलाई मलम लाउनको लागि नायक पल शाह र मधुरगेश थापा र हाम्रो नेपाल टिम हामी तिनजना आबद्ध भएर आइसकेका छौँ। यतिखेर हामी बुद्धबङबाट फर्किएर यो ठुलो झोलुङ्गे पुल छ, यहाँ राइस यहाँ झोलुङ्गे पुल छ। र म र यतिखेर भने पुलमा छु, राइस पुल हेर्नुहोस् तपाईँले। अहिले चाहिँ आएन, यतिखेर चाहिँ म पल्सालाई चाहिँ मेरो लाइफमा यतिखेर चाहिँ गर्दैछु। हाम्रो आजको बारेमा जुन रातको बारेमा कुरा नमस्ते सबैलाई, नमस्ते। हामी अहिले बागलुङमै छौँ, कुन ठाउँ है यो? धोरपाटन। धोरपाटनको यो कुन ठाउँ है? हामी त यो कुन ठाउँ हो, यो कुन ठाउँ हो? होइन, हामी गएको ठाउँ गरे बुर्तिबाङ। बुर्तिबाङ बुर्तिबाङ भयौँ, बडीगाड गाउँपालिका हो, बडीगाड गाउँपालिकामा छु अहिले। अझ हामी वान अफ द एकदमै हुन्छ नि अग्लो झलुङ्गे पुलमा छु अहिले, नुवार भन्ने ठाउँ रहेछ नुवार। र हामी भर्खरै हाम्रो राहत कार्यक्रम चाहिँ सक्यौँ आजको लागि, र हामीले चाहिँ जुन पीडितलाई नै भेटौँ भन्ने एउटा प्लान थियो, त्यो चाहिँ हुन सकेन। तर हाम्रो एउटा आश्वासन आएको छ यहाँको मेयर, यहाँको वडा अध्यक्षले चाहिँ हामीले चाहिँ तपाईँको राहतलाई चाहिँ हामी समुद्र ठाउँमा पुऱ्याउँछु भन्ने कुरा आएको छ। र हामीले भोलि पर्सि हामी चाहिँ यहाँ भोलि पर्सि भोलि या पर्सि फेरि जाने प्लानमा छौँ। उहाँहरू जाँदै हुन्छ र हामीलाई पनि अब सँगै लिएर जाँदै हुन्छ। त्यसै कारणले गर्दा आज हामीले ह्यान्ड ओभर गरिदिउँ मेयरजी र हाम्रो वडा अध्यक्ष सरलाई। अब चाहिँ हामी भोलि या पर्सि चाहिँ त्यो ठाउँमा गएर हामी हाम्रै हातमा गएर बाँड्छौँ चाहन्छौँ। र आज दुर्गेशको म्युजिक भिडियो र मेरो पनि म्युजिक भिडियो आउँदैछ। नेटवर्क नभएर होइन हामी अपडेट हुन पाएको छैनौँ, सबै सक्छौँ। हाम्रो चाहिँ युनिटलाई हामी सरी भन्न चाहन्छौँ। र हामीले चाहिँ यो नेटवर्कको लागि हामी यहाँ पुगेको छौँ सर, कि हामी यति माथि छौँ अहिले, यति माथि छौँ, टावर छैन। हाम्रो गाडी ऊ त्यहाँ पक्ने तल छ, हाम्रो गाडी चाहिँ यहाँ छ। हामी यहाँदेखि पाहाड हुँदै हामी सर यहाँदेखि हिँड्दै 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 राम्रो लड्छ ए बाबु लड्छ के अरे अनि आइरहेको छौँ। सो त्यही इन्फर्म गरौँ भनेर गीत बोल्थ्यो घाँसको माया गाईलाई, घाँसको माया गाईलाई मेरो माया माया हजुरलाई भन्ने गीत चाहिँ भएको छ राजन राज सेवाकोटी दाईको। र त्यसै गरी हाम्रो रेखाजी दिदीले गाउनु भएको छ, यसमा एलिजाजी र मैले चाहिँ मोल्डिङ गरेका छौँ। र त्यसै गरी यसलाई अर्जुन दाई हाम्रो प्यारो दाई हाम्रो होइन अर्जुन तिवारी दाईले चाहिँ खिच्नुभएको छ, र शिव दुग दाईले चाहिँ डिरेक्सन गर्नुभएको छ। सबैजनालाई हामी यहाँ सम्झेका छौँ र सबैजना सेफ गर्नु होला भन्न चाहन्छौँ हामी। हजुर, सबै सेफ।